विकृति, विसङ्गति र भ्रष्टाचार विरुद्ध देश र दुनियाँ बिउझाउने हाम्रो भिन्न प्रयास मिसन न्युजमा स्वागत छ। म शङ्कर मुक्तान। दर्शकवृन्द, हामी समाजमा भएका विकृति, विसङ्गतिको निवारणका लागि र जनहितका पक्षमा निरन्तर वकालत गरिरहेका छौँ। समाजका हरेक विषयको उठान, विश्लेषण र चिरफार गर्दै तपाईँको अघि खबरको अपरेसन गर्दछौँ। हरेक विषयको गहिरो अध्ययन अनुसन्धान गर्दै सत्य तथ्य खबरको चिरफार गर्दछौँ तपाईँ दर्शकका अगाडि। सामाजिक उत्तरदायित्वसहित सत्य खबर तपाईँ समक्ष पुर्याउने प्रयासमा तैनात छौँ र सम्बन्धित निकायको ध्यानाकर्षणका लागि खबरदारी गरिरहेका छौँ। दर्शकवृन्द, खास गरी भारतीय शासकहरूले दक्षिण एसियामा अपनाइएको विस्तारवादी नीति अनुरूप नेपाली भूमि कब्जा गरिएको छ। सन् 1975मा रक्तपातविहीन विद्रोहबाट भारतमा सिक्किम विलय भएपछि नेपाली भूमिलाई पनि भारत यसै गरी कब्जा गर्न चाहन्छ। सिक्किमीकरण सूत्रबाट नेपाल कब्जा गर्ने भारतीय शासकहरूको रणनीति अनुसार लिम्पियाधुरा पूर्वका जमिनमा कब्जा गरिएको हो। त्यसको पछिल्लो नजिर लिपुलेक सडक उद्घाटनको घटनाक्रम पछिल्लो नजिर बनेको छ। विशेष गरी सन् 1950को शान्ति तथा मैत्री सन्धिपछि भारतीय अतिक्रमणको कदम सशक्त छ। नेपाली शासकहरूको निरीहता र अकर्मण्यताको अवसरमा आफ्नो विस्तारवादी नीति कार्यान्वयन गर्दै आएको छ। भारतले 6 दशकदेखि नेपाली शासकहरूको व्यवस्थामा लिम्पियाधुरा, कालापानी र लिपुलेक पर्दै आएका छन्। यद्यपि पछिल्लो समय सरकारले अतिक्रमित भूमि फिर्ता गराउने कागजी प्रतिबद्धता त गरेको छ, तर यी भूमि फिर्ता गराउन सरकारका लागि निकै चुनौती छ। 6 दशकदेखि गुमेका यी भूमि फिर्ताको अपरेसन आजको मिसन न्युजमा। तत्कालीन इस्ट इन्डिया कम्पनी र नेपालबीच भएको सन्धिको धारा 5 अनुसार काली नदीलाई नेपाल भारत सीमा निर्धारण गरिएको हो। यसै गरी सन् 1827 सर्वे अफ इन्डियाले तयार गरेको अल्मोडाको नक्सामा लिम्पियाधुराबाट बग्ने नदीलाई रिभर अफ काली भनिएको छ। पूर्वतिर नेपाल र पश्चिम भागलाई इन्डिया भनिएको छ। यसै गरी सन् 1856 सर्वे अफ इन्डियाले कलकत्ताबाट प्रकाशित गरेको नक्सामा पनि लिम्पियाधुराबाट बग्ने नदीलाई रिभर अफ काली भनिएको छ। तर भारतले 63 वर्षपछिको जालझेल माध्यमबाट दोस्रो सिक्किमीकरणको रणनीतिमा लिम्पियाधुरा पूर्वका नेपाली भूमि कब्जा गरेको हो। सुगौली सन्धि भएको 63 वर्षपछि भारतीय शासकहरूले नेपाली भूमि अतिक्रमण गरेका छन्। दक्षिण एसियामा आफ्नो विस्तार गर्ने रणनीति अनुसार भारतले नेपालको काली नदी पूर्वका नेपाली भूमिमाथि नजर लगाउँदै आएको हो। यही रणनीति अनुसार 310 वर्ग किलोमिटर भूमि अतिक्रमणमा परेका छन्। नेपाल कब्जा गर्ने भारतीय शासकहरूको रणनीति अनुसार पहिलो पटक सन् 1879 मा लिम्पियाधुरा पूर्वको नेपाली भूमि आफ्नो मुलुकको नक्सामा गाभेको भेटिएको छ, जुन ऐतिहासिक सन्धि र सम्झौता विपरीत हो। यति मात्र होइन, सन् 1976 अघिसम्म नेपाल भारत र ब्रिटिससँग नक्सामा भर पर्नुपर्ने बाध्यता थियो। तर सन् 1976 मा नेपाल आफैले नक्सा तयार पारेको हो। नेपालले संयुक्त राष्ट्र सङ्घको प्रतिनिधित्वको रोहबरमा नक्सा तयार पारेको हो, जुन नक्साभित्र भारतबाट अतिक्रमित यी लिम्पियाधुरा, कालापानी र लिपुलेकका भूभाग समेटेका थिए। संयुक्त राष्ट्र सङ्घको रोहबरमा नेपालले तयार पारेको नक्साको विषयमा भारतले कुनै प्रतिक्रिया जनाएको भेटिन्न। तर नेपाली शासकहरूको निरीहता, नालायकीपनको मौकामा नेपाली भूमि कब्जा गर्ने दीर्घकालीन योजना थिए भारतीय शासकहरूसँग। अहिले पनि भारत यही रणनीतिका साथ दक्षिण एसियामा अघि बढिरहेको छ। छिमेकमा रहेका साना साना मुलुकलाई विलय गराउने रणनीतिको निरन्तरता अहिले पनि जारी छ। यही रणनीति बमोजिम भारतले सन् 1975 मा सिक्किमलाई विलय गराएको थियो। रक्तपातविहीन रणनीति चतुर्याइमा सिक्किमलाई विलय गराएको भारतले सिक्किम रणनीतिको नयाँ प्रयोग गरेर लिम्पियाधुरा पूर्वका 3 गाउँ कब्जा गरेको हो। 14-15 हजार फिट माथि हजारौँ डाँडाहरू छ, हजारौँ खोल्साहरू छ, जसको कि कोही काम छैन, त्यहाँ कोही बसोबास छैन। त यस्तो इलाकाहरूको धेरै वास्ता गरिएन। जब भारत र नेपालको बिचमा त अहिले यहाँ सुस्तामा नै काठमाडौँभन्दा धेरै एरिया
भारतले कभर गरेको छ, 10 गजामा कभर गरेको छ। यस्तो 40 ठाउँमा भारतले अतिक्रमण गरेको छ। त्यहाँको लोकल जनताहरूलाई प्रयोग गरेर त्यहाँ पनि हामीले अहिले सोच्ने कारण या हामीले सबै नेपालीहरूले यो बुझ्नुपर्छ कि जो हामी जुन गाउँहरूको हामी जो दावा गर्दैछौँ अब त्यो कुटी याङ्दी नदीको पूर्वको इलाका हाम्रै हो भनेर, त्यो इलाका लिएको लगभग 59 वर्ष भइसक्यो। 59 वर्षमा त्यहाँको उनीहरूलाई आधार पत्र दिएर, नागरिकता दिएर, सबै सुविधा इन्डियाले दिएर, उनीहरूलाई सिड्युल ट्राइबमा घोषित गरेर त्यहाँको जनताहरू भर्ती भएर, लेफ्टिनेन्टमा भर्ती भएर, कर्नेल जनरल रिटायर भएर आएर त्यही गाउँमा कुटी याङ्दीमा बसिरहेछ। अब हामीले नेपाली यति वर्षपछि भन्नु त मिल्छ, त्यो सही नै हो, तर हामी कति पछाडि पर्यौँ भनेर हाम्रो सबै बुद्धिजीवी र हामी नेपालीहरूले बुझ्नु जरुरी छ। खास गरी सन् 1962मा चीन भारत बीच युद्ध भएको थियो। चीन भारत युद्धपछि कालापानीमा भारतले आफ्नो सेनाको क्याम्प राखेको हो। चीनसँगको युद्धमा शर्मनाक हार बेहोरेको भारत नेपाली भूमि कालापानीमै सैन्य क्याम्प खडा गरेको हो। भारतीय शासकहरूको रणनीति अनुसार नेपाली भूमि कब्जा गर्नु थियो। त्यही उद्देश्य पूरा गर्न भारतीय सैन्य क्याम्प कालापानीमा खडा गरिएको हो। सीमा सुरक्षा गर्नका लागि नेपालले पनि सुरक्षा पोस्ट राखेको थियो, तर भारतीय शासकको दबदबावमा नेपाली सुरक्षा पोस्ट हटाइएको हो। जति बेला कीर्तिनिधि बिष्ट मुलुकका प्रधानमन्त्री थिए, राजा महेन्द्रले मुलुकको सत्ता सम्हालेका थिए। त्यति बेला लिम्पियाधुरा, कालापानी र लिपुलेक नेपालको भूमिमा थिए। तर कालापानीमा भारतीय सेनाले सैन्य क्याम्प खडा गरेपछि नेपाली शासकहरू मौन हुँदै गएको ऐतिहासिक घटनाहरू बोलिरहेका छन्। यसको ज्वलन्त उदाहरण लिपुलेकसम्मको मात्रै नक्सा समेट्नु भन्ने नजिरले विगतमा शासकहरूले गम्भीर गल्ती गरेको प्रश्न हुन्छ। पूर्व शासकहरूले गरेका गल्तीको पीडा हामी भोग्दैछौँ र हाम्रा पूर्व शासकहरूले राष्ट्रियता सम्बन्धी गरेको गम्भीर गल्ती भनेको चाहिँ नेपालका सीमाहरूमाथि भारतीय सेनालाई, भारतीय सुरक्षा चौकीहरू चाहिँ स्थापित गर्ने अनुमति दिनु नै एउटा ठुलो चाहिँ एउटा गम्भीर चाहिँ ऐतिहासिक भूल चाहिँ गरेको थियो, उनीहरूले गरेका थिए र त्यसैको चाहिँ परिणाम चाहिँ आज हामी भोग्दैछौँ। अहिले यो बाटो बनाएको संरचना मात्रै होइन कि उनीहरूले त धेरै संरचना त्यहाँ बनाएका छन्। त्यहाँ उनीहरूले चाहिँ प्रशासनिक इकाइहरूको संरचनाहरू बनाएका छन्, अरू शैक्षिक संरचनाहरू बनाएका छन्, थुप्रै संरचना उनीहरूले बनाएका छन् र एक ढङ्गले भारतको एउटा इकाइको राजनीतिक इकाइको रूपमा, प्रशासनिक इकाइको रूपमा चाहिँ उनीहरूले त्यो रूपमा त गर्दै आएका छन्। त्यो थुप्रै संरचनाहरू उनीहरूले बनाएका छन्। भारतीय शासकहरूको छिमेकीलाई निल्ने दीर्घकालीन योजना हो। यही योजना अनुसार छिमेकीको घरेलु राजनीतिमा हस्तक्षेप गर्ने र शासकहरूलाई प्रलोभनमा पारेर अतिक्रमण गर्दै जाने उसको नीति हो। भारतीय शासकको रणनीति पञ्चायतकालीन समयमा भरपूर उपयोग भएको छ। चीनसँगको युद्धबाट परास्त भएको भारतले कालापानीमा सैन्य क्याम्प मात्रै खडा गरेन, भौतिक पूर्वाधार विकाससँगै त्यहाँका नागरिकको दैनिकीसँग नजिक रहेको छ। तर नेपाली शासकहरूले ती भूमिमा बस्ने नागरिकको विषयमा वास्ता मात्रै गरेका छैनन्। भारतलाई रिझाउन सुरक्षा पोस्ट हटाउनेदेखि नक्सा जारी गर्दा लिपुलेकसम्म मात्रै समेट्नु भन्ने नजिरले गम्भीर गल्ती भएको प्रश्न हुन्छ। अतिक्रमित भूमि नेपालका भएकोमा कुनै दुविधा छैन। ऐतिहासिक सन्धि सम्झौता, संयुक्त राष्ट्रसङ्घको रोहबरमा नक्सा जारी गरेका लगायतका यथेष्ट प्रमाणहरू नेपालसँग छन्। तर शासकहरूलाई खेलाउन भारतीय शासकहरू निकै चातुर्य छन्। खास गरी राणा शासनको अन्त्यपछि भारतको नेपालमाथि नजर विस्तारवादी छ। नेपाली शासकहरूलाई भिडाउने र त्यही माहौलमा नेपाली भूमि कब्जा गर्ने उसको दीर्घकालीन रणनीति नै हो। यही रणनीति अनुसार नेपालका 71,000 हेक्टरभन्दा बढी क्षेत्रफल अतिक्रमण गरेको छ। अतिक्रमित भूमि फिर्ता गराउने अवसर पनि छ। यसको लागि कूटनीतिक पहल कदमीको खाँचो छ। रिपोर्ट देखाउनेछौँ एकैछिनको ब्रेकपछि।
ब्रेकपछि पुनः स्वागत छ। दर्शकवृन्द, कालीको मुहान लिम्पियाधुरादेखि लिपु लेकसम्म भारतले अतिक्रमण गरेको नेपाली भूमि समेटेर नक्सा जारी गर्ने मन्त्री परिषदले निर्णय गरेको छ। अब नेपालको नक्सा प्रयोग भएका हरेक सरकारी दस्तावेजमा छाप पनि परिवर्तन हुनेछ। 4 मार्च सन् 1816 नेपाल र तत्कालीन इस्ट इन्डिया कम्पनी बीच भएको सुगौली सन्धिको धारा 5 अनुसार काली नदीलाई सीमा नदी भनिएको छ। तर ब्रिटिस भारत र भारत सरकारले जारी गरेका नक्सामा भरपर्दा नेपाली भूमि नेपाली नक्सामा परेको थिएन। नेपाल र भारतबीच सन् 1981 देखि 2007 सम्म सीमाङ्कन भएको थियो, तर सुस्ता र कालापानी बाहेकका स्थान विवादित भनेर स्थगित गरिएको थियो। सुस्ता र कालापानीको विवादबारे छलफल गर्न नेपाल र भारतबीच परराष्ट्र सचिव स्तरीय संयन्त्र बनाइए पनि कुनै बैठक नै भएन। सन् 2007 मा 2 ठाउँ बाहेक नेपाल र भारतको सीमाङ्कन सम्पन्न भएका 182 थान नक्सामा हस्ताक्षर गर्न भारतले प्रस्ताव गर्दै आएको छ। सुस्ता र कालापानीको सीमाङ्कन सकिएपछि एकैसाथ नक्सामा हस्ताक्षर गर्नुपर्नेमा नेपालको जोड छ। तर विवाद समाधान गर्न नेपालले वार्ताको प्रस्ताव गर्दा नजरअन्दाज गर्दै आएको भारतले गत 16 कार्तिकमा नेपालको कालापानीलाई समेटेर नयाँ नक्सा जारी गरेको थियो। नेपाली शासकहरूले सीमाको विषयमा गम्भीर रूपले लिन नसक्दा भारतले अतिक्रमण गरेको हो। भारतले नक्सा जारी गरेपछि नेपालले जति पहल कदमी लिनुपर्थ्यो, तर सरकार अलमलमै रहँदै आयो। पछिल्लो चरण लिपुलेक सडक उद्घाटनपछि सरकारमाथि चर्को दबाव परेको छ। चौतर्फी दबावमा परेको सरकारले कूटनीतिक माध्यमबाट सीमा विवादलाई सुल्झाउनु पर्ने विज्ञहरूको सुझाव छ। कुटी याङ्दी नदी या काली नदीको सिरान मुहान जहाँबाट त्यो पलाएको छ काली नदी, त्यही नै तीनटा देशको सीमा हो भनेपछि त्यो नभए त नेपालको सीमा त यो लिपुलेकमै सिद्ध्यानी थियो। त्यो भएर लिपुलेक भनेको हाइएस्ट प्लेस हो। त्यसको 10 किलोमिटर मुनि टाक्लाकोट हो, जहाँ कि चाइनाको सहर हो। चाइनापट्टि त पुरा गाडीहरू हिँड्छ। हाम्रो जहाँ यो हामीले जो भनौँ, जो हामीले जहाँ म पुगेर आएँ, छाङ्ग्रु भन्ने, यसलाई गागा उनीहरूको लोकल भाषामा भन्छ गागा, त त्यहाँबाट 10 किलोमिटर माथि गयो भने तिङ्कर पर्छ। तिङ्करमा 65 घर छ, जबकि यो छाङ्ग्रुमा 125-30 घर छ। त्यसमा अहिले 3 घर मात्रै बसोबास छ त्यहाँ, किनभने सबै तल दार्चुलामा छ। लकडाउनले गर्दा माथि जानु पाएको छैन। यता हिमाल तरेर जानु सक्दैन, उता इन्डियामा नछिरी इन्डियामा लकडाउन छ। त्यो भएर त माथि 65 घर छ। त मैले बताएँ छाङ्ग्रुदेखि 11 किलोमिटर तिङ्कर, तिङ्करदेखि 14 किलोमिटर माथि लिपुलेक हो। जहाँसम्म तपाईँले लिम्पियाधुरा जो भन्नुहुन्छ त्यो त 17,000 किलोमिटर हाइटमा हो भने हामी त अहिले 12,500 हाइटमा मात्रै गयौँ। अनि उता पारी त्यहीँको त्यहीँ महाकाली नदीको पारी भएपछि सबै उनीहरूको इन्डियाको, त त्यो जो हाम्रो 3टा गाउँको किनार उता छुनै दिँदैन इन्डियन आर्मीले। त्यहीँ नै उनीहरूको एसएसबी छ, फेरि आइटिबिपी छ, त्यसको माथि उता फोर्स उनीहरूको आर्मी छ। यहीँ नै तपाईँ दार्चुलामा हेर्नु भने यता दार्चुलामा हाम्रो कम्तीमा मात्रामा पुलिस र हाम्रो आर्मी छ भने उता गोर्खा रेजिमेन्ट छ। धारचुलामा त्यहीँ पारी महाकालीको पारी पुरा एउटा ब्रिगेड राखेको छ, गोर्खा ब्रिगेड राखेको छ उनीहरूले। भारतले नक्सा जारी गरेपछि पनि नेपालले वार्ताका लागि आग्रह गरेको थियो। त्यसलाई पनि व्यवस्था गर्दै भारतले पिथौरागढबाट लिपुलेक जोड्ने 80 किलोमिटर सडक उद्घाटन गरेको छ। वैशाख 26 मा भारतीय रक्षा मन्त्री राजनाथ सिंहले उद्घाटन गरेपछि नेपालमा चर्को विरोध भएको हो। सडक र सदन तातेपछि सरकारले वैशाख 29 मा भारतीय राजदूतलाई परराष्ट्रमै बोलाएर भारतलाई कूटनीतिक नोट पठाएको हो। कूटनीतिक नोट पठाएको केही दिनपछि भारतीय सेनाध्यक्षीय अभिव्यक्तिपछि थप तनाव बढेको हो। राजनीतिक तहमा हल गर्ने विषयमा सेनाध्यक्षको अभिव्यक्तिले नेपाल थप सशंकित भएको छ। भारतसँगको सीमा समस्या लामो समयदेखि बल्झिँदै आएको छ। पछिल्लो चरणमा लिपुलेक सडक विस्तारपछि सीमा समस्या थप बल्झिएको छ।
लामो समयको विवादलाई सल्टाउन प्रभावकारी कूटनीतिक पहल जरुरी छ। कूटनीतिक वार्ताबाट समस्या हल नभए अन्तर्राष्ट्रियकरण गर्नुपर्ने विज्ञको सुझाव छ। सशक्त रूपमा प्रतिवाद गर्नुपर्छ र उच्च स्तरीय माध्यमबाट चाहिँ संवाद गरेर यो समस्याको समाधान गर्न निर्णायक कूटनीतिक पहल गर्नुपर्छ। जति चीन र भारत गम्भीर र संवेदनशील हुनुपर्ने थियो नेपालको सार्वभौमिकताप्रति, नेपालको सार्वभौमिक भौगोलिक अखण्डताप्रति, स्वतन्त्र स्वाधीनताप्रति त्यति संवेदनशील छैन। यदि नेपाल सरकारले चाहिँ कूटनीतिक माध्यमबाट चाहिँ सशक्त दबाब दिन सकेन भने यो समस्याको सहज रूपमा समाधान हुने सम्भावना न्यून देखिन्छ। यो समस्याको समाधानका लागि निर्णायक पहल गर्न सक्ने एउटा सबै पक्षले विश्वास गर्न सक्ने एउटा सक्षम कूटनीतिज्ञलाई चाहिँ नेपालको विशेष दूतको रूपमा चाहिँ नियुक्त गरेर उहाँले चाहिँ भारत सरकारका होइन राजनीतिक पार्टीका शीर्ष नेताहरू, त्यसै गरेर प्रधानमन्त्री, त्यसै गरेर परराष्ट्र मन्त्री, परराष्ट्र सचिव, अवकाश प्राप्त अधिकारीहरू, अनि त्यसै गरेर होइन उच्च सैन्य अधिकारीहरू र भारतका चाहिँ इन्टेलेक्चुअल प्रोफेसरहरूसँग चाहिँ परामर्श गरेर यो सीमा विवाद समाधान गर्ने दृष्टिकोणले निरन्तर संवाद गर्ने र निरन्तर संवाद गरेर तत्काल त भारत गएरै संवाद गर्ने सम्भावना छैन होइन, किन कोरोनाको कारणले गर्दा होइन। तर कम्तीमा काठमाडौँ र दिल्लीको बिचमा भर्चुअल संवाद त हुन सक्छ। तपाईँ हामीले संवाद गर्ने जस्तै यसरी नै संवाद गर्न सकिन्छ, भिडियो कन्फरेन्सहरू गर्न सकिन्छ। त्यसैले त्यो भर्चुअल संवादलाई चाहिँ निरन्तरता दिएर परिस्थिति सामान्य हुनासाथ अनि यो वार्ता प्रक्रियालाई चाहिँ अविलम्ब र द्रुत गतिमा अगाडि बढाउने रणनीति नेपाल सरकारले अनुसरण गर्नुपर्ने हुन्छ। अब यदि नेपालले अधिकतम प्रयास गर्दा पनि वार्ताको माध्यमबाट चाहिँ समस्या समाधान गर्न यदि भारत तयार भएन भने नेपालसँग चाहिँ यो मुद्दालाई चाहिँ अन्तर्राष्ट्रियकरण गर्नुभन्दा अर्को श्रेष्ठ विकल्प छैन। सेनाध्यक्षको अभिव्यक्तिपछि सरकारको कुनै प्रतिक्रिया नआए पनि सत्तारूढ नेकपाले आर्थिक वर्ष 2077-78 को नीति तथा कार्यक्रममा नक्सा समेट्न सरकारलाई निर्देशन गरेको हो। सरकारले पनि नीति तथा कार्यक्रममा समेट्दै सोमबारको मन्त्री परिषद बैठकबाट नयाँ नक्सा सार्वजनिक गरेको छ। भारतद्वारा अतिक्रमित भूमि समेटेर नयाँ नक्सा सरकारले जारी गरेको छ। नयाँ नक्सा जारी गरेको सरकारले अतिक्रमित भूमि फिर्ता गर्ने सरकारले अठोट गरेको छ। लिपुलेक, कालापानी सहित हाम्रो भूभाग हो। 18 सालसम्म त्यहाँ जनगणना गर्ने तिरो उठाउने काम भइरहेको थियो। त्यसपछि तिरो उठाउने जस्ता कामहरू जान नदिने, त्यहाँ रोक्ने खालका कामहरू भए र खास गरी 1962 सनमा त्यहाँ भारतीय सेना कालापानीमा बसेपछि त्यसभन्दा पश्चिमको भूभागतर्फ जान हामी ब्लक भयौँ, हामीलाई ब्लक गरियो र त्यस बेलाका शासकहरूले त्यस कुरालाई सहेर बसे र त्यो विषय ताजा विषयको रूपमा नभएर ओझेलमा पर्दै गयो। वर्तमान सरकारको तर्फबाट प्रधानमन्त्रीको हैसियतले म यस गरिमामय सदनलाई अवगत गराउन चाहन्छु। अब लिम्पियाधुरा, लिपुलेक र कालापानीको विषय ओझेल पर्न वा सेलाउन दिइने छैन। यसको निष्कर्ष निकालिन्छ। यसको यो हाम्रो भूभाग हामी फिर्ता लिएर सक्छौँ। फिर्ता लिने अठोटका साथ नै भारतले आफ्नो भनेर नक्सा विवादास्पद भूमि भन्ने हो भने पनि त्यो विवादास्पद होइन, हाम्रो भूमि बेकारको अकुपाई गरेर विवादास्पद बनाएको छ। त्यसकारण हामीले यसमा कोही रिसाउँछ कि भनेर हामीले अर्गेल गरेको भए पो रिसाउँछ कि भन्ने ठान्नुपर्ने आवश्यकता। हामीले अर्गेल नै गरेको छैन। त्यसकारण यस विषयलाई सेलाउन पनि दिँदैन र कूटनीतिक वार्ताको माध्यमबाट ठोस पहल गरिनेछ र यो भूभाग फिर्ता ल्याइनेछ। यही अठोटका साथ हामीले नेपालसँग ऐतिहासिक प्रमाणहरू छन्। ऐतिहासिक प्रमाणहरू हुँदाहुँदै पनि आफ्नो भूमिको रक्षा गर्न नसक्नु विगतका शासकहरूको कमजोर हो। अझ लोकतन्त्रको स्थापनापछि नयाँ संविधान जारी गर्दा समेत गम्भीर गल्ती भएको छ। संविधानमा रहेको नेपालको नक्सा पनि त्रुटिपूर्ण छ। काली नदीको यतापट्टिको जम्मै भूभाग हाम्रो हो, तर त्यो उनीहरूले खाएको या कब्जा गरेको या जे पनि भनौँ त्यो 60 वर्ष भइसक्यो नि त।
59 इयर्स ओल्ड। हाम्रो 12वटा प्रधानमन्त्री गुज्रिसक्यो, उनीहरूले कराएन खसाएन के भएन। अब त्यहाँ आजको नयाँ पत्रिका र कान्तिपुर पर तपाईँले पढ्नुहोस् त, त्यहाँ सर्वेयर जो हाम्रो पुरा सर्वेको जो महानिर्देशकले उहाँ भने त्यति बेला हामीले चुच्चु निकालेर बनाएको थियो, तर महेन्द्रले भन्यो कि होइन त्यो होइन, यसरी गर, त्यो चुच्चो नराख, यो लिपुलेखदेखि नै को यसरी नक्सा बनाऊ भनेपछि फेरि त्यो नक्सा 60 वर्षदेखि मान्दै आयौँ र अघि अस्ति 2072 73 हामीले संविधान बनायौँ, त्यसमा पनि त्यही नक्सा मान्यौँ। सन् 1827 सर्वे अफ इन्डियाले तयार गरेको अल्मोडाको नक्सामा भने यी भूमिमा नेपालमा रहेको देखिन्छ। सन् 1856 सर्वे अफ इन्डियाले कलकत्ताबाट प्रकाशित गरेको नक्सामा समेत लिम्पियाधुराबाट बग्ने नदीलाई काली नदी भनेर उल्लेख गरिएको छ। तर सन् 1879 ब्रिटिस अधिकारीहरूले जारी गरेको नक्सामा सङ्केत चिन्हबाट कालापानी र लेपुलेखलाई भारततर्फ पारियो। त्यसपछिका नक्सामा भारतीय शासकहरूले लिम्पियाधुरादेखि पूर्व लेपुलेखसम्मको भूभागलाई भारतको नक्सामा देखाइँदै आएको छ। लिम्पियाधुरा पूर्वको 310 वर्ग किलोमिटरको भूभागसम्म भारतीय शासकले अतिक्रमण गरेका हुन्। बिस्तारै भारतीय शासकहरूले लेपुलेखबाट बग्ने खोलालाई काली नदी भन्दै आएका छन्। ढिलै भए पनि सरकारले जुन पहल गरेको छ त्यो पहल निकै सकारात्मक छ, तर भारत जस्तो विस्तारवादी मुलुकसँग संवाद गरी भूमि फिर्ता गर्नु पनि उत्तिकै चुनौती छ। सरकारले भूमि फिर्ता मात्रै होइन, ती भूभागमा सुरक्षा र विकासका पूर्वाधारहरू दिन सक्नुपर्छ। विगतमा शासकहरूले ती भूभागको व्यवस्था गर्नाले भारतीय शासकहरूलाई बल मिलेको हो। यसर्थ सरकारले भारतसँग कूटनीतिक संवादसँगै नागरिकको विकास र पूर्वाधार विकासमा जोड दिन आवश्यक छ। नेपाली अपनत्वको विकास गरी मुलुकको राष्ट्रिय विकासको मूलधारमा ल्याउन सक्नुपर्छ र मात्रै भूमि फिर्ता गर्न राज्यको सङ्कल्प पुरा भएको मानिनेछ। हस् त, आजलाई मिसन न्युज यति नै। समाजको बृहत्तर विकासका लागि जनहित र राष्ट्रहितका पक्षमा हामी निरन्तर आवाज उठाइरहन्छौँ। विकृति, विसङ्गति र भ्रष्टाचार विरुद्ध देश र दुनियाँ बुझाउने मिसन न्युज जारी छ। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै गर्नुहोला माउन्टेन टेलिभिजन। नमस्कार।